तपाईले देख्नु भो एउटा हामीले देशको संस्कृति मन्त्रीलाई नियुक्ति गर्न जादा हामीसँग भएको सहमति कार्यान्वयन गर्दिनुस् भन्न जादा हामीमाथि अभद्र व्यवहार हो किन मैले त पटक पटक भनेको छु प्रेम आले जस्ता एउटा दुई पैसाको नैतिक नभएको मान्छे मन्त्री एउटा संस्कृति मन्त्री बनेर सबै धार्मिक समुदायको चाहिँ नि यो अगुवा बन्ने अधिकार उहाँलाई छैन उहाँलाई मैले राजीनामा पटक पटक मागेको छु अब उहाँको फेरि सिंहदरबार पुगेर उहाँसँग तपाईँ जस्तो नैतिक हराम मान्छे यो मन्त्री बन्न उपयुक्त होइन तपाईँ त यो दसवटा धर्मावलम्बीको साझा अभिभावक हुनुपर्ने मान्छे तपाईँ जस्तो मान्छे चाहिँ संस्कृति मन्त्री हुन सक्दैन राजीनामा गर्नुहोस् भन्न म जाँदैछु मैले पिएर फोन गरेँ दुईचोटि उठाएन त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि अब हामीले नेपाली क्रिश्चियन समुदायले तपाईँलाई म प्रष्ट रूपले भन्छु विगतमा केही क्रिश्चियन अगुवाहरूले राजनीतिको सुरुवात गर्नुभयो तर त्यो टुङ्गोमा पुग्न सकेन र टुङ्गोमा पुगेन प्रभुलाई धन्यवाद होस् र सञ्चालक मित्र कुमार विष्टज्यू र यहाँ व्यासमा आसीन रहनुभएका एनसिएफ नेपालका सचिव सुन्दर नेपालका अध्यक्ष संयोजक पास्टर वीरबहादुर तामाङज्यू र पास्टर प्रेम कार्तीज्यू लगायतका यहाँ पास्टर अगुवा र तपाईँ सम्पूर्ण पत्रकार दाजुभाइहरूमा आज चाहिँ म सिविक अपराधको तर्फबाट मात्रै तपाईँहरूलाई जय मसी भन्न चाहन्छु र म राष्ट्रिय कृषि महासङ्घ नेपालको अध्यक्ष भए पनि आज यो भेटघाट किन गरिरहेका छौँ भन्दाखेरि नेपाली कृषि जगतले एउटा लामो इतिहास लामो कालखण्ड पार गरेर यहाँ आइपुग्दाखेरि आजसम्म पनि हामी असुरक्षित रहनु परेको अवस्था राष्ट्रिय सरकारको विषयमा हाम्रो चाहिँ एउटा कुनै पनि एउटा चाहिँ पहिचान बनाउन हामीले नसकेको अवस्था हाम्रो अधिकार चाहिँ अन्यलमा भएको अवस्था र सबै कुराको समीक्षा गर्दाखेरि यो किन यो भइरहेको छ भन्ने हामीले एउटा छलफल सरसल्लाह गऱ्यौँ र त्यसमा एउटा चाहिँ हामी एउटा चाहिँ अन्तर्क्रिया किन हामीले यो राज्यमा अथवा राजनीतिमा पहुँच बनाउन सकेनौँ त भन्ने एउटा अन्तर्क्रिया गरौँ भन्ने सरसल्लाह भएपछि हामी सातजनाको एउटा टिम बन्यौँ म सिबी गतराज र हाम्रो वीरबहादुर तामाङज्यू प्रेम कार्की ज्ञानेन्द्र सापकोटा कुमार सिंह विष्ट दिनेश श्रेष्ठ विश्वास थापा लगायतका एउटा हामीले चाहिँ विचार समूह बनायौँ र त्यो विचार समूहले हामीप्रति अथवा यहाँको अवस्थाप्रति नेपालको क्रिश्चियन जगतको पत्रकार साथीहरूको सल्लाह सुझाव के छ दाजुभाइको सल्लाह सुझाव के छ हामी पहिलो चरण यो कुरा बुझौँ र दोस्रो चरण हाम्रो जो क्रिश्चियन भइकन राजनीति गर्छु भनेर लाग्नुभएका हाम्रो दाजुभाइहरू उहाँहरूसँग बसेर फेरि हामी अन्तर्क्रिया गर्छौँ तेस्रो चरण हामी चाहिँ नेपालभित्र रहेका र विश्वमा रहेका पास्टर अगुवाज्यूहरूसँग हामी जुम मार्फत पनि अन्तर्क्रिया गर्छौँ र त्यो अन्तर्क्रिया गरेर अबको आवश्यकता के हो र हामीले खेल्नुपर्ने भूमिका के हो र हाम्रो दायित्व र कर्तव्यहरू के हुन् भन्ने कुरा चाहिँ हामी त्यो निर्वाह गर्नुपर्छ अब भन्ने जुन खालको एउटा चाहिँ सरसल्लाह निष्कर्षले हामीले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गऱ्यौँ र म सर्वप्रथम मेरो अति नै नजिकको मित्र हाम्रो वीरबहादुर तामाङज्यूले अत्यन्तै महत्त्वपूर्ण व्यावहारिक र यथार्थ रियालिटीमा जे छ त्यो कुराहरू उहाँले
बोल्नु भो मलाई एकदम खुशी पनि लाग्यो र उहाँले भनेको 100% कुरामा मेरो समर्थन छ चाहे एकताको कुरा होस् चाहे आवश्यकताको कुरा होस् दोस्रो कुरा म आफैले पनि नेपालको क्रिश्चियन इतिहासलाई हेर्दाखेरि करिब मैले अस्ति हिसाब गर्दै थिएँ करिब 23 वर्ष भन्दा अगाडिदेखि मैले चाहिँ नेपाली क्रिश्चियन जगतमा आफूले सकेको योगदान गर्दै आएको रहेछु चाहे नेपाल टेलिभिजनबाट मैले मिसन पोइन्ट नामक टेलिभिजन सञ्चालन प्रोग्राम सञ्चालन गरेँ त्योभन्दा पछि विभिन्न पत्रकारिता मार्फत त्योभन्दा पछि क्रिश्चियन सङ्घ संस्थामा बसेर खेलेको भूमिका त्योभन्दा पछि नयाँ संविधानमा क्रिश्चियन सुझाव समितिमा रहेर खेलेको भूमिका र राष्ट्रिय क्रिश्चियन महासङ्घको महासचिव हुँदै अध्यक्षको भूमिका खेल्दाखेरि मैले एउटा लामो एउटा अनुभव बटुली शुभ अवसर मैले पाएँ मेरो नितान्त यो 23 वर्षको समय मेरो रात दिन एउटा ध्यान केन्द्र कहाँ भयो भन्दाखेरि कसरी नेपाली क्रिश्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन सकिन्छ नेपाली क्रिश्चियनको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्नेतिरै म केन्द्रित रहेँ तपाईँले हेर्नुभयो 63 सालको एउटा ऐतिहासिक एउटा क्रिसमस महोत्सव पछि क्रिसमसको सार्वजनिक छुट्टी कायम गराउँदै त्यतिखेरको तात्कालीन राजनीतिक 25 वटा राजनीतिक दललाई हामीले चाहिँ एउटा क्रिश्चियन समुदायको राष्ट्रिय सरकारका विषयमा चाहिँ एउटा प्रतिबद्धता जनाउने कामहरू हामीले गऱ्यौँ त्यतिखेर नयाँ संविधान क्रिश्चियन सुझाव समितिको महासचिव म आफै थिएँ र त्यतिखेर अहिले जो नेपालमा रहेका डिनोमिनेसन र क्रिश्चियन सङ्घ संस्थाहरू हामी सबैजना एकै ठाउँ थियौँ एजी अगापे बप्तिस लगायतका कोइनोनिया र एनसिएफ एनसिएसका सबै हाम्रा अग्रदायीहरूसँग बसेर चाहिँ हामीले सबै जिल्ला पुगेर सुझाव सङ्कलन गरेर नेपाली क्रिश्चियन समुदायको राष्ट्रिय सरकारको विषयमा यो कुरा आवश्यक छ र यो गर्नुपर्छ राज्यले भनेर त्यो सुझाव हामीले राज्यलाई बुझायौँ र त्यसलाई तपाईँको चाहिँ एउटा निरन्तर एउटा चाहिँ फलोअप गर्ने काम गऱ्यौँ तर किन त्यो हुन सकेन आजको दिनमा आइसक्दा भन्दाखेरि नेपाली क्रिश्चियन जगत यो ठाउँसम्म आइसक्दा देशभरमा हजारौँ 10,000 चर्चहरू स्थापना भइसक्दाखेरि 30,00,000 भन्दा बढी क्रिश्चियन समुदाय भइसक्दाखेरि किन आज पनि क्रिश्चियन समुदायको अधिकार नगन्ने छ त मैले तपाईँहरूलाई आज यथार्थ भन्नुपर्दाखेरि हामीले उठाएको समस्या राष्ट्रिय सरकारको विषयहरू सामान्य न्यूनतम कुराहरू हो संसारमा विश्वमा तपाईँले हेर्नुभयो भनेदेखि जन्म र मृत्युको अधिकारलाई रोक्न सक्ने सारा संसारको कुनै पनि ताकत र कानुनहरू छैनन् मृत्यु संस्कार गर्न पाऊँ भन्दाखेरि कुन चाहिँ माइका लालले गर्न हुँदैन भन्न सक्छ किन भन्दा त्यो आज किन त्यो कुरा पुरा भइरहेको छैन भन्दा हाम्रो पहुँच पुगेन दोस्रो एउटा पवित्र धार्मिक स्थल हाम्रो आस्थासँग सरकार भएको एउटा चाहिँ गुठीलाई चाहिँ गुठी स्वतन्त्र गुठीको चर्चा मान्यता दिनु पर्यो राज्यलाई भन्दाखेरि किन आज हामीले त्यो पाइरहेको छैनौँ हामीले पहुँच पुर्याउन सकेनौँ तेस्रो कुरो राज्यबाट विनियोजन हुने बजेट समान ढङ्गसित आज क्रिश्चियन समुदायले किन पाउन सकिरहेको छैन हाम्रो राजनीतिक पहुँच पुगेन एउटा क्रिसमस जस्तो 10 वर्ष पाएको क्रिसमस खोसिनु अनि पटक पटक हामीले चाहिँ जिउ हजुरी गरेर ज्ञापन पत्र बोकेर कुदाकुद गरेर क्रिसमस आउन लाग्यो कि हामी चाहिँ एउटा सिंहदरबारको ढोका घचघच्याउनु पर्ने किन त्यो स्थिति आयो त्यो सामान्य कुरा हो न्यूनतम कुरा हो त्यो त्यो किन भन्दा हामीसँग पहुँच पुगेन अब मैले यो कुरा किन यहाँ ल्याउँदैछु भन्दाखेरि हामीसँग कि चाहिँ देशभर रहेका क्रिश्चियन सङ्घ संस्था मण्डलीहरूको एउटा राम्रो युनिटी भइसक भएर चाहिँ कुनै संस्थाले गरेको निर्णय अथवा महासङ्घले गरेको निर्णय एनसिएफले गरेको निर्णय देशभरि एउटा व्हिप लागू गर्न सक्ने हामी हौस्य अपहौँचमा भइदिएको भए राजनीतिक दलहरू डराउँथ्यो होला हामीसँग त्यो अवस्था पनि हुन सकेन
अर्को चाहिँ हाम्रो क्रिश्चियन एउटा मात्रै तपाईको चाहिँ सांसद मात्रै तपाईको सिंहदरबार भित्र भइदिएको भए हाम्रो त्यो पहुँच पुग्थ्यो होला। हाम्रो कुनै पनि न हामीसँग एकता राम्रोसँग प्रदर्शन गर्न सक्यौँ न हामीले एउटा राजनीतिसँग पहुँच नै हामीले पुर्यायौँ। यहाँनिर विकल्प के छ भन्नु भन्दाखेरि मेरो आफ्नो अनुभव मैले यहाँ सम्पूर्ण मेरो चाहिँ विश्वभर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो भन्नै पर्छ। मैले किन भन्दाखेरि हामीले विगतको देशको अवस्थालाई हेर्दाखेरि नेपालभित्र म क्रिस्चियन हुँ भन्ने अवस्था थिएन, हाम्रो पवित्र धर्मशास्त्र बाइबल बोकेर हिँड्ने अवस्था थिएन। त्यो अवस्थामा हाम्रा अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो, मै आफूले पनि सुने, राजनीति गर्नु हुँदैन, पत्रकारिता गर्नु हुँदैन, टिभी त झन् हेर्नै हुँदैन। त्यतिखेर के थियो भन्दाखेरि त्यतिखेर एउटा डर त्रासको अवस्था थियो र मैले पनि बाइबल धेरै पढेँ, बाइबल पढेँ। हामी चाहिँ एउटा के हो भन्दा परमेश्वरले हामीलाई दुईवटा राज्यको हकदार बनाउनु भएको छ, एउटा स्वर्ग र एउटा पृथ्वी। हामी पृथ्वीमा छौँ र हामी पृथ्वीमा भइसकेपछि यहाँका राज्यका नीति नियमहरूलाई हामीले मान्नु पर्दो रहेछ र राज्यको नीति नियम अनुसार हामी चल्नु पर्दथ्यो। तर हामी के भयौँ भन्दाखेरि जुन बेला नेपालको एउटा क्रिश्चियन समुदायको अवस्था र अन्य समुदायले हामीलाई गर्ने व्यवहार र हामीप्रतिको एउटा चाहिँ दुष्व्यवहारको कारणले गर्दाखेरि हामी राजनीतिबाट टाढा भयौँ, पत्रकारिताबाट टाढा भयौँ र यहाँ त टेलिभिजन हेर्नु हुँदैन भनिन्थ्यो। अहिले मैले यसो विचार गर्छु, हेर्छु अनि मैले बाइबल धर्मशास्त्र मैले पढ्छु, त्यतिखेर अहिलेको जस्तो मिडिया भइदिया भए परमेश्वरले पनि पत्रकार सम्मेलनै गर्नुहुन्थ्यो होला। किन भन्दा त्यहाँ भिडको बिचमा गएर उहाँले सुसमाचार सुनाउनु भएको छ, बोल्नु भएको छ ढुङ्गामा त, किन भन्दा त्यतिखेर मिडिया थिएन अनि जसको कारण उहाँ आफै भिडमा पुग्नु पर्थ्यो। यो जति सक्दो धेरै मान्छेलाई उहाँ सुनाउन चाहनुहुन्थ्यो। किन भन्दाखेरि यो अवस्थामा आइपुग्दाखेरि आज त धेरै कुराहरू तपाईँको परिष्कृत भएको छ। त्यसले गर्दाखेरि मैले त्यहाँ जोड्न खोजेको कुरो के हो भन्दाखेरि आज एउटा विश्वमा नेपाली क्रिश्चियन समुदायको मैले धेरै एउटा इतिहासहरू हेरेँ, जस्तो चाहिँ अमेरिका, जस्तो चाहिँ युरोप, चाइना, सारा संसारका चाहिँ क्रिश्चियन इतिहासहरू मैले हेरेँ, सबै कुराहरू बुझेँ र नेपालकोसँग मैले तुलना गर्दाखेरि आज नेपाली क्रिश्चियनहरू समुदाय पछाडि पर्नुको कारण के हो त भनेर मैले हेर्दाखेरि पहिलो कुरो हामी एउटा चाहिँ राज्यको मूलधारबाट बाहिर्यौँ। कारण के हो भन्दा हामीलाई त्यतिखेरको अवस्थामा राजनीति गर्न हुँदैन भनिएको थियो र नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा राजनीति भनेको के हो भनेर हामीले पहिलो कुरो बुझ्नुपर्छ। राजनीति भनेको के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो, यति मात्रै हो। कि चाहिँ सञ्चालन गर्ने विधि वा चाहिँ गर्नु हो, यी दुईवटा कुरालाई परिभाषित गर्दछ राजनीति भन्नाले। नेपालमा राजनीति गर्ने हाम्रा राजनीतिक दलका लिडरहरूले, नेताहरूले एउटा चाहिँ झुट बोल्ने, ढाँट्ने, छल्ने, दुःख दिने गरेको कारणले चाहिँ यहाँ जनमानसमा के खालको भ्रम पर्यो भन्दाखेरि चाहिँ कसैले कसैलाई झुक्क्यायो भने राजनीति गर्यो भनिन्छ, कसैले कसैलाई दुःख दियो भने फलानाले मलाई राजनीति गर्यो भनिन्छ। त्यो बिल्कुल होइन, त्यो झुट हो, फट्याइ हो, गलत हो, त्यो राजनीति होइन। राजनीति भनेको राज्यको सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो। त्यसले गर्दाखेरि मैले आज के कुरामा जोड गर्न खोजेँ भन्दा नेपाली क्रिश्चियन समुदायले राज्यको नीति नियम, राष्ट्रिय क्रिश्चियन महासङ्घ भन्नुहोस्, एनसिएफ भन्नुहोस्, एनसिएस भन्नुहोस् लगायतका सबै क्रिश्चियन सङ्घ संस्थाहरू के हो त भन्दा राज्यको नीति नियम अनुसारै दर्ता भएर हामी चलेका छौँ। राज्यलाई नै हामी चाहिँ कर तिरेका छौँ, राज्यलाई नै हामी के गरिरहेछौँ भन्दाखेरि सबै रिपोर्टहरू बुझाएका छौँ।
त्यसले गर्दाखेरि हामी राज्यबाट त टाढा छँदै छैनौ नि, राज्य भित्रै छौ, तर त्यो राजनीतिक पहुँच चाहिँ हाम्रो किन बनेन भन्दाखेरि हामीले त्यहाँ हैसियत बनाउन सकेनौ, जसको कारणले गर्दाखेरि सिंहदरबार भित्र पस्न पनि क्रिश्चियन भन्न साथ आज तपाईँ के हुन्छ पास नपठाए हुन्छ, यिनीहरू त इसु धर्म मान्नेहरू हुन्। हेर्नुहोस् है, भोलि गएर हाम्रा क्रिश्चियन लिडरहरू पार्टीमा एउटा चाहिँ सांसद मन्त्री भइदिने हो भनेदेखि यहाँ कुनै पनि यो मलाई लाग्छ नेपाली क्रिश्चियन समुदायको राष्ट्रिय सरकारको विषय भनेको त त्यो सामान्य कुरा हो, यो त न्यूनतम कुरा हो। अब मैले यहाँनिर जोड गर्न खोजेको कुरा के छ भन्दाखेरि, अब हामीले यत्रो इतिहास हेऱ्यौँ, 15 वर्षसम्म राष्ट्रिय क्रिश्चियन महासङ्घले ज्ञापन पत्र बुझाए वर्षै पछि यो दललाई भन्या छ, त्यो दललाई भन्या छ, त्यो पार्टीलाई भन्या छ, त्यो सभामुखलाई भन्या छ, ज्ञापन पत्र बुझायो, हिँडिसकेपछि डस्टबिनमा फालिदियो, अनि सबै राजनीतिक दललाई के छ भ्रम भनेपछि क्रिश्चियनहरू भन्या चाहिँ चुनावको बेलामा हामीले जतिखेर पनि उपयोग गर्न सकिहाल्छौँ नि भनेर यो एउटा खल्तीको भोट ब्याङ्कको रूपमा क्रिश्चियनहरूलाई प्रयोग गरिएको छ, र जसको कारणले गर्दाखेरि आज नेपाली क्रिश्चियन समुदायले सामान्य एउटा बिदाको लागि पनि हामी चाहिँ एउटा चाहिँ गुहार गर्नुपर्ने अवस्था छ। यो अवस्थालाई अब हामीले अन्त गर्नुपर्छ। त्यसो गर्नको लागि आज हामीहरू यो भेटघाट चाहिँ के हो भन्दा त्यो अन्त गर्नलाई के हो भन्दाखेरि सबै कुराको केन्द्रबिन्दु राजनीति नै रहेछ, सबै नीतिको माउ नीति राजनीति हो, सबै नीतिको चाहे जुनसुकै नीति देशभित्र सञ्चालन गरिएको नीतिहरू भन्छ नि विधेयकहरू विभिन्न, सबै नीतिको माउ नीति राजनीति यो पृथ्वीको स्वर्गको परमेश्वरको राज्यको हामी हकदार हौँ, तर यहाँ छौँजेल त हामीले त आफ्नो राज्यको नीति नियमलाई फलो गर्नु पऱ्यो र पहुँच त बनाउनु पऱ्यो नि हामीले। त्यसले गर्दाखेरि अब रह्यो कुरा के छ भन्दाखेरि अब यो अवस्थामा आज क्रिश्चियनहरूलाई किन राज्यले नपत्याइरहेछ भन्दाखेरि आज एउटा धार्मिक संस्थाको चाहिँ लिडरहरूलाई एउटा धार्मिक संस्थाको नै हो, हामी एउटा चाहिँ राजनीतिक रूपमा हामीले पहुँच बनाउनै नसकिरहेको अवस्था छौँ। तपाईँले हेर्नुभयो भनेदेखि आज बजारमा यस्तो खालको चाहिँ ट्रेन चल्या छ कि यस्तो खालको चाहिँ एउटा चाहिँ के भन्छ लहर चल्या छ कि धर्मनिरपेक्षताको विरुद्धमा बोलिदियो भने भोट आउँछ, क्रिश्चियनको विरुद्धमा बोलिदियो भनेदेखि भोट आउँछ, हिन्दू राष्ट्रहरूको एजेन्डा राख्यो भने भोट आउँछ भन्ने खालका गलत खालका चाहिँ मानसिकता चाहिँ को विकास भएको छ। र म प्रष्ट रूपले के भन्न चाहन्छु भने केही व्यक्तिले त यहाँ खोलाम खोला के भने भन्दाखेरि क्रिश्चियनहरूको लागि चाहिँ तपाईँको चाहिँ के अरे बच्चाहरूलाई जबरजस्ती चाहिँ बाइबल थमाउने रे, अनि त्यहाँ पल्सर मोटरसाइकल बाँडेर चाहिँ अनि चाहिँ तपाईँको चाहिँ धर्म प्रचार गर्ने रे, यस्ता बिना आधार वाइवत कुरा नगर्नलाई म सम्बन्धित पक्षलाई म चाहिँ कडा अनुरोध गर्न चाहन्छु त्यसो नगर्नुहोस्, खबरदार यसरी कुनै पनि धार्मिक समुदायमाथि प्रश्न उठाउन पाइँदैन। अब मैले यो कुरा आज किन भन्दैछु भन्दा मैले धेरै महसुस गरेँ, मैले 62 सालभन्दा पछिका सबै प्रधानमन्त्रीहरूसँग नेपाली क्रिश्चियन समुदायको राष्ट्रिय सरकारको विषयमा मैले बसेर लामो लामो छलफल गरेका छु, नेताहरूसँग बसेर छलफल गरेका छु, कुरा गरेका छु, तर हामीलाई उपयोग गर्ने भन्दा दोस्रो कुनै पनि अवस्था सिर्जना भएन। अब रह्यो कुरा के छ भन्दा हामीले राजनीतिक रूपमा अलिकति इतिहासलाई हामीले हेऱ्यौँ, हेर्नुपर्छ, अब हामीले बाध्यता भएर हेर्नुपर्छ नेपाली क्रिश्चियन समुदायलाई किन आज यसरी चौतर्फी रूपमा आक्रमण गरिँदैछ, प्रहार गरिँदैछ, धर्मनिरपेक्षतामाथि किन चाहिँ प्रहार गरिँदैछ भन्दाखेरि हाम्रो राजनीतिक पहुँच नभएको कारणले। र मैले के एउटा म निष्कर्षमा पुगेँ भन्दाखेरि फलाम काट्नलाई चाहिँ फलाम नै चाहिँदो रहेछ है, फलाम काट्नलाई फलामकै आरी चाहिँदो रहेछ,
फलाम काट्नलाई चाहिँ केराको सुक्लोले हुँदो रहन्छ भन्ने कुरा म निष्कर्षमा पुगेपछि अब धार्मिक संस्थाको नाउँबाट मात्रै तपाईँको चाहिँ क्रिश्चियनको अधिकार सुरक्षित हुँदैन। अब हामीले फलामलाई फलामकै आदिको बन्दोबस्त गर्नुपर्छ भन्ने म निष्कर्षमा पुगेको छु। र मैले तपाईँलाई अर्को कुरा भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले देख्नुभयो एउटा हामीले देशको संस्कृति मन्त्रीलाई निम्ता गर्न जाँदा हामीसँग भएको सहमति कार्यान्वयन गरिदिनुहोस् भन्न जाँदा हामी माथि अभद्र व्यवहार भयो किन? मैले त पटक पटक भनेको छु प्रेमाले जस्ता एउटा दुई पैसाको नैतिक नभएको मान्छे मन्त्री एउटा संस्कृति मन्त्री बनेर सबै धार्मिक समुदायको चाहिँ नि अगुवा बन्ने अधिकार उहाँलाई छैन। उहाँलाई मैले राजीनामा पटक पटक मागेको छु। अब उहाँको फेरि सिंहदरबार पुगेर उहाँसँग तपाईँ जस्तो नैतिक हराम मान्छे यो मन्त्री बन्न उपयुक्त होइन, तपाईँ त यो 10 वटा धर्मावलम्बीको साझा अभिभावक हुनुपर्ने मान्छे, तपाईँ जस्तो मान्छे चाहिँ संस्कृति मन्त्री हुन सक्दैन, राजीनामा गर्नुहोस् भन्न म जाँदैछु। मैले पिएर फोन गरेँ, दुईजनी उठाएन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि अब हामीले नेपाली क्रिश्चियन समुदायले तपाईँलाई म प्रष्ट रूपले भन्छु विगतमा केही क्रिश्चियन अगुवाहरूले राजनीतिको सुरुवात गर्नुभयो, राजनीतिको सुरुवात गर्नुभयो तर चाहिँ त्यो टुङ्गोमा पुग्न सकेन र टुङ्गोमा पुगेन। र अब नेपाली क्रिश्चियन समुदायले मैले तपाईँहरूलाई महत्त्वपूर्ण कुरो भन्दैछु तपाईँहरूलाई नेपाली क्रिश्चियन समुदायले राजनीति यस अर्थमा गर्नुपर्छ कि तपाईँले कोरियाको इतिहास हेर्नुहोस्, युकेको इतिहास हेर्नुहोस् र नेपालको इतिहास हेर्नुहोस्। नेपालदेखि 4 सालदेखि परिवर्तनको लागि खुरु खुरु आन्दोलन भएको भाइ छ। कहिल्यै परिवर्तन किन भएन भन्दाखेरि आन्दोलन गरिबको नाममा, दलितको नाममा, अल्पसङ्ख्यकको नाउँमा हुन्छ अनि त्यहाँ पुगिसकेपछि के हुन्छ भन्दाखेरि उल्टै त्यही समुदायमाथिको अपमान र ती सबै कुराहरू बिर्सिन्छन्। र मैले यहाँ किन जोड गरेँ भन्दाखेरि आज नेपाल देशमा तपाईँहरूले एकदम ध्यानसित तपाईँहरूले बुझिदिनुहोस् के हो भन्दाखेरि नेपाल देश खतरामा छ, दिनदाडै मान्छे हिँड्न असुरक्षा छ, आज बलात्कारीहरू छाती खोलेर हिँडेका छन्, भ्रष्टाचारले व्याप्त भएको छ, आज एउटा कोभिड महामारी जस्तो यस्तो खालको एउटा देशमा मान्छेले उपचार पाइरहेको छैन, अनि यहाँ लोकतन्त्रको कुरा ठुला ठुला गरेर बसेको छन्, यहाँ सत्ता कसरी सत्तामा पुग्ने र सत्ता टिकाउने भन्ने खेलमा राजनीतिक दलहरू छन्, जनताको कसैलाई पनि वास्ता छैन, अनि यहाँ कस्तो मान्छे समातिन्छ भन्दा सोझो साझा बाटो हिँडेको सोझो साझा दिदीबहिनीहरूमाथि अन्याय हुन्छ। एउटा पवित्र धर्मशास्त्र बोकेर चाहिँ प्रार्थना गर्दै बाइबलको प्रचार गर्दै हिँडेको पास्टरलाई चाहिँ गिरफ्तार हुन्छ तर भ्रष्टाचारीलाई गिरफ्तार हुँदैन, अपराधीलाई गिरफ्तार हुँदैन। यस्तो खालको अवस्थामा अब नेपाली क्रिश्चियन समुदायले अथवा पवित्र बाइबल पढ्नेहरूले चाहिँ राजनीति किन गर्नुपर्छ भन्दा यो देशको मुहार बदल्नको लागि अब नेपाली क्रिश्चियन समुदायले राजनीति गर्नुपर्छ। कोरियाको इतिहास, युकेको इतिहास अहिले मैले किन भने भन्दाखेरि कोरियामा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जब क्रिश्चियनको हातमा देश पर्यो जतिखेर ठिक टाइममा सारा त्यहाँ चाहिँ सारा मानिसहरूले चाहिँ उभिएर प्रार्थना गर्न सुरु गरे अनि देश बदलियो। अबको अवस्था भनेको के हो भन्दाखेरि अब यो देश बदल्नको लागि क्रिश्चियनको अधिकारको लागि हामीले राजनीति गरिरहनु पर्दैन, क्रिश्चियनको अधिकारको लागि राजनीति गर्नु पर्दैन। अब हामीले यो देशलाई एउटा चाहिँ समृद्ध बनाउने हो भनेदेखि र यो देशमा हाम्रो पहुँच स्थापित गर्ने हो भनेदेखि हाम्रो नेपाली क्रिश्चियन समुदायको कुनै पनि सरकारको राष्ट्रिय सरकारको विषयलाई यो ठुलो विषय नै छैन। न्यूनतम कुराहरू आज यो सदनमा
सदनमा पुगेर चाहिँ मान्छे मर्दा गाड्न पाउने कि नपाउने सभामुख महोदय भनेर बोल्ने खालको अवस्था रह्यो भनेदेखि विश्व हल्लिन्छ हतार हतार सबभन्दा पहिला समाधि स्थलको व्यवस्था 77 जिल्लामा गर भन्ने निर्देश दिनुहुन्छ आज हामी कहाँ बसेर कुरा गरिरहेका छौँ एउटा एउटा क्याफेमा बसेर कुरा गरिरहेका छौँ हाम्रो कुरा कसले सुन्छ कुरा सुन्ने स्थिति छैन हामी जब पहुँचमा पुगौँ न हामी पहुँचमा पुगौँ त कुनै पनि जिल्लामा जाँदा यो संविधान यो कानुन कहीँ पनि विभेद गर्नु हुँदैन है नेपाली क्रिश्चियनलाई अब आयो भनेर तपाईँको चाहिँ हतार हतार रातार रात सडक सफा गर्छ नि देशको मन्त्री बाहिर जाँदाखेरि देख्नुभयो नि किन गरे त्यो त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने ठाउँमा नगरेर उपचार भइरहेको र म आफै पनि अहिले छक्क परेको छु उपचार भइरहेको के अरे घाउ भएको छ टाउकामा उपचार चाहिँ घुनाम गरिरहेको छौँ के 15 वर्षसम्म ज्ञापन पत्र बोकेको छ गएको छ ज्ञापन पत्र बोकेको छ गएको छ अनि यो पार्टीले गर्दा कि त्यो पार्टीले गर्दा कि अनि हामी यत्र लाखौँ लाख मानिसहरू यहाँ हामी छौँ त्यसले गर्दाखेरि यो आजको भेटघाटबाट मैले तपाईँहरूसँग गरिएको अपेक्षा के हो भन्दाखेरि तपाईँहरू सबै पत्रकार क्रिश्चियन पत्रकार दाजुभाइहरूले पनि सुझाव दिनुहोस् कसरी अगाडि बढ्ने पर्छ भनेर अब हामीले राजनीतिक पहुँच बनाउनु पर्छ र यसको मतलब सबै क्रिश्चियन मण्डलीले राजनीति गर्नुपर्छ भन्ने होइन बाइबलमा परमेश्वरले हरेकलाई हरेक खालको वरदान त्यहाँ दिएको छ मण्डलीको पूजा गर्ने पास्टर पुजारीले मण्डलीको सेवकको रूपमा काम गर्ने राजनीति गर्नेले राजनीति गर्ने कम्तीमा पनि राजनीति गर्नेहरूको लागि मण्डलीले प्रार्थना त गरिदिनु सक्छ नि त एउटा समर्थन गर्न त सक्छ नि त त्यसले गर्दाखेरि त्यहाँ एल्डरको काम एल्डरले गर्छ ढिकनको काम ढिकनले गर्छ प्रशिक्षकको काम प्रशिक्षकले गर्छ परमेश्वरले दिएको वरदानलाई आफ्नो वरदान अनुसारको चाहिँ सबैले त्यो प्लेटफर्म तयार गरेर अब हामीले यो राष्ट्रको लागि क्रिश्चियनको अधिकारको लागि होइन यो राष्ट्र बदल्नको लागि राष्ट्रलाई समृद्ध बनाउनको लागि अब हामी चाहिँ उठ्नुपर्छ जसरी एस्तर महारानीले मेरो जातिको लागि राजाकै विरुद्धमा भए पनि किन नहोस् जसरी खडा भएको थियो अब हामीले त्यसरी खडा हुनुपर्ने आवश्यकता अवस्था आएको छ र म तपाईँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु र अब हामीले जसरी हुन्छ राज्यमा हामीले पहुँच हामीले पुर्याउनु पर्छ त्यसो गर्नको लागि म कुनै पनि भूमिका खेल्न तयार छु म कहीँ कहीँ जिब्रो चपाएर कुरा गर्न जान्ने मान्छे नै होइन म जान्दा पनि जान्दिनँ म प्रष्ट रूपले आवश्यकता परे पार्टी खोल्न पनि तयार छु मिलेका पार्टीहरूलाई मिलाएर जान पनि तयार छु होइन हामी मिलेर गर्छौँ तैँले सघा भने त्यो गर्न पनि तयार छु म कुनै पनि भूमिका खेल्न तयार छु तर सबै मेरो नेपालमा रहेका मात्र नभएर विश्वमै रहेका नेपाली मण्डली भाषी मण्डलीहरूले प्रार्थना साथ सहयोग सहकार्य चाहिन्छ यो किन चाहिन्छ भन्दा क्रिश्चियनको अधिकारको लागि अब यो वर्षबाट हामीले बोलिरहनु पर्दैन अब यो देशलाई समृद्ध बनाउनको लागि अब नेपाली क्रिश्चियनहरू लाग्नुपर्छ उठ्नुपर्छ यसको लागि म तपाईँहरू सबैलाई तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म बिदा हुन्छु धन्यवाद नमस्कार जय मसीह